पूर्व सचिव शिशिर कुमार ढुङ्गानाले घरेलु तथा साना उद्योग प्रवर्धनका लागि छुट्टै विकास बैंक स्थापना गर्न सरकारलाई सुझाव दिएका छन् बागमती प्रदेश सरकारले सोमबार काठमाडौँमा आयोजना गरेको औद्योगिक व्यवसाय ऐन परिमार्जन सम्बन्धी छलफल कार्यक्रममा बोल्दै उनले सो बैंक स्थापना गरेर मात्रै घरेलु तथा साना उद्योग व्यवसाय लगानीका लागि कर्जा प्रवाह गर्न सकिने बताएका हुन् उनले संविधानमै दोहोरो कर प्रणालीको व्यवस्था गरेकाले त्यसलाई पनि सच्याउन सरकारको ध्यान आकर्षण गराए पूर्व अर्थ सचिव डुङ्गानाले घरेलु तथा साना उद्योग सम्बन्धी ऐनमा धेरै अस्पष्टताहरू रहेकाले यसलाई परिमार्जन गर्नुपर्ने आवश्यकता उल्ल्याए उनले औद्योगिक पूर्वाधार विकासमा पनि सरकारले जोड दिनुपर्ने बताए औद्योगिक व्यवसाय ऐनका धेरै क्षेत्रहरूमा अस्पष्टता छ सञ्चालनका चाहिँ आर्थिक ऐनहरूमा हेर्ने आर्थिक ऐनमा अस्पष्टता छ त्यस त्यो अस्पष्टतालाई निदान गर्नु छ मनी मनी कर व्यवस्थामा कायम रहेको दोहोरोपन अहिले पनि हेर्ने हो भने कर व्यवस्थामा दोहोरोपन छ राजनीतिक नेतृत्वहरू हुनुहुन्छ मलाई बोल्नलाई के पनि डर लाग्दैन किन डर लाग्दैन भने संविधानमा हामीले बिगारेछौँ मान्ने मान्छे हो भिएटी लागू गरिसकेपछि फेरि होटल कर किन लगायौँ ठेक्का कर किन लगायौँ जबकि ठेक्का कर होटल कर मनोरञ्जन गरेर बिक्री लगाएपछि लगाएपछिलाई खारेज गरेर हामीले भिएटी लगायौँ पुष्पसर अहिले हामीले संविधानमा फेरि के लगायौँ भने त्यस्तै खालको कर फेरि छौँ कार्यक्रममा बोल्दै नेपाल घरेलु तथा साना उद्योग महासङ्घका अध्यक्ष उमेश प्रसाद सिंहले घरेलु तथा साना उद्योगीहरूलाई दोहोरो कर लगाउने काम तत्काल खारेज गर्न सरकारलाई

कति ट्याक्स कम लिन सकिन्छ त्यतातिर ध्यान दिनुपर्ने हामीले अनुरोध गरेका छौँ हाम्रो बजारीकरणको पनि त्यत्रै समस्या छ हामीले बजारीकरणमा कस्तो छ भने सार्वजनिक निकायमा दुई हजार सडसठी सालदेखि आजसम्म सार्वजनिक निकायमा बिस प्रतिशत पहिले पन्ध्र प्रतिशत थियो अहिले बिस प्रतिशत हाम्रो के छ भने उद्योगले उत्पादन गरेका वस्तु अध्यक्ष सिंहले सरकारी संस्थाहरूले घरेलु तथा साना उद्योगीहरूले उत्पादन गरेको वस्तुहरू बिस प्रतिशतसम्म खरिद गर्ने सहमति पनि कार्यान्वयन गर्न सरकारले ध्यान दिनुपर्ने बताए